नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म पनि PN24 युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्नु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरु, युएसए विरुद्धको T20 सिरीजमा नेपाल क्रिकेट टिमले क्लीन स्विप गर्यो र त्यो शानदार क्लीन स्विप पश्चात नेपाल क्रिकेट टिमको विश्वभरि यति बेला तारिफ भइरहेको छ। विशेष गरेर पाकिस्तानी मिडिया र इन्डियन मिडियाले नेपाली क्रिकेट टिमको तारिफ गरिरहेका छन्। युएसए विरुद्ध नेपालको जितमा चाहिँ पाकिस्तान ट्रोल बनेको छ। यस विषयमा आजको भिडियोमा चर्चा रहनेछ। पाकिस्तान खास किन ट्रोल बनिरहेको छ, यो पछिल्लो समयमा मिडियाहरूले पाकिस्तान क्रिकेटलाई किन ट्रोल गरिरहेका छन्, त यो विषयमा भिडियोमा चर्चा गर्नेछौँ। नेपाल क्रिकेट टिमको अब आगामी खेलहरू कहिले कहिले छ र कुन कुन टिमहरूसँग खेल्दैछ भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। केही समय अगाडि यस्तो पनि दिन थियो, नेपाली फ्यान्सहरूलाई चिन्ताको विषय बनिरहेको थियो। नेपाली क्रिकेट टिमले लगातार पराजित भइरहेको थियो, जित भन्ने नाम लगातार बिर्सिरहेको थियो। र अब कसरी जित्ला त नेपाल क्रिकेट टिमले, के युएसए जस्तो बलियो टिमसँग सम्भव होला त नेपाल क्रिकेट टिमले T20 सिरिजमा जित्न भन्ने जस्ता चिन्ताको विषयहरू धेरै रहेका थिए। क्यानाडामा लगातार खराब प्रदर्शन, ओमान विरुद्ध हार, त्यस्तै गरी क्यानाडाको टिमसँग पनि हार, अभ्यास खेलमा क्यानाडाको ए टिमसँग पनि हारेको नेपाल, त्योभन्दा अगाडिको अभ्यास खेलमा श्रीलङ्काको क्लब टिमसँग पनि हारेको नेपालले अब के जित्न बिर्स्यो। योभन्दा अगाडिको लिग दुई सर्कलमा चाहिँ 12 खेलमा 11 खेल जितेर इतिहास रचेको नेपाल क्रिकेट टिमले के अब जित्नै बिर्स्यो भनेर नेपाली क्रिकेट टिमका फ्यान्सहरू निकै नै चिन्तित भइरहेका थिए। अब नेपाल क्रिकेट टिमले चाहिँ जित्दैन, हामीले अब हेर्नै बिर्सिनुपर्छ, अब हेर्नु हुँदैन भन्ने जस्तीका टिप्पणीहरू पनि सोसियल मिडियाहरूमा निकै भइरहेका थिए, आलोचना भइरहेको थियो। नेपाली ब्याट्सम्यानहरूको, नेपाली बलरहरूको एकदमै धेरै आलोचना भएको थियो भने पछिल्लो समयमा टिम म्यानेजमेन्ट र नेपाल क्रिकेट सङ्घ क्यानसँगै हेड कोच मन्टी देसाई, कप्तान रोहित कुमार पौडेलको समेत एकदमै धेरै आलोचना भयो र ट्रोलको शिकार पनि नेपाल क्रिकेट टिम बन्यो। र अहिले पछिल्लो समयमा युएसएमा नेपाल क्रिकेट टिमले युएसएमा गएर युएसएसँग नै T20 सिरिज खेलेको थियो र त्यो खेलमा क्या शानदार पुनरागमन गर्यो र क्या शानदार जितहरू निकाल्न सफल भयो। 3 खेलमा 3 नै जित निकाल्दै सनसनीपूर्ण प्रदर्शन गर्न सफल भयो। सबै खेलाडीहरूले उत्तिकै प्रदर्शन गरे र उत्तिकै उत्कृष्ट प्रदर्शन गरे र त्यसको बावजुद नेपाल क्रिकेट टिमले जित हासिल गर्न सफल भयो। यद्यपि नेपाल क्रिकेट टिमले युएसएको टिम अब कस्तो छ भन्नुहुन्छ भने युएसएको टिम एसोसिएटमा कमजोर हो भन्नुहुन्छ भने उसले पाकिस्तान, भारत जस्ता देशहरूबाट विभिन्न टेस्ट नेसनका उत्कृष्ट खेलाडीहरूलाई लिएर विभिन्न टेस्ट नेसनबाट U19 टिममा खेलिसकेका, उमेर समूहमा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरूलाई लिएर आफ्नो टिममा समावेश गरेको छ र ती खेलाडीहरू कहीँ न कहीँ शानदार छन्। केही समय अगाडि भएको विश्वकपमा जहाँ नेपालले पनि सहभागिता जनाएको थियो, त्यो विश्वकपमा युएसएले पाकिस्तान जस्तो टिमलाई हराएको थियो। पाकिस्तान भनौँ न अब ओभरअल रूपमा निकै नै बलियो टिमको रूपमा पाकिस्तानलाई हेरिन्छ, त्यो टिमलाई युएसएले केही समय अगाडि मात्रै हराएको छ। बङ्गलादेश जस्तो टिमलाई पनि विश्वकप भन्दा अगाडि युएसएले हराएको हो। त्यस कारणले गर्दा त्यो टिम विरुद्ध नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्यो र जित हासिल गर्न सफल भयो। अब कुराकानी गरौँ पाकिस्तानी क्रिकेट टिमको किन ट्रोल भइरहेको छ त भन्ने कुरा। अहिले पछिल्लो समयमा पाकिस्तानी मिडियाहरूले पनि ट्रोल गरेका छन् भने इन्डियन मिडियाहरूले त अब तपाईँलाई थाहा नै छ मेन मुद्दाको रूपमा नै उठाउने भयो त्यो विषयलाई, होइन? अब विभिन्न मिडियाहरूमा, युट्युबहरूमा पनि यसको बारेमा धेरै नै चर्चा भएको छ। पाकिस्तानी क्रिकेट टिमको ट्रोल किन भइरहेको छ भन्दा नेपाल क्रिकेट टिमले युएसएमा गएर युएसएसँग नै 3 खेलको म्याच लगातार जित्यो र क्लिन स्विप गर्न सफल भयो। अहिले नेपाल क्रिकेट टिमले एक म्याच पनि जित्न दिएन युएसएलाई, त्यो युएसएले चाहिँ पाकिस्तानलाई कसरी हराउन सक्यो, त्यो पनि विश्वकप जस्तो ठुलो मञ्चमा पाकिस्तान कसरी हार्यो। नेपालले पनि 3 खेलमा 3 जित हासिल गर्न सक्छ भने पाकिस्तान कसरी पराजित हुनु पुग्यो त युएसएसँग भन्ने विषयलाई लिएर अहिले चर्चा गरेका छन् धेरै मिडियाहरूले। नेपाल क्रिकेट टिम धेरै अगाडि आइरहेको छ, ग्रो गरिरहेको छ, अब आउनेवाला समयमा चाहिँ नेपाल क्रिकेट टिम पनि अफगानिस्तान, इन्डिया र पाकिस्तान जस्तै एसियाको बलियो टिम बनेर निस्किनेछ भन्ने जस्ता विषयमा चर्चा गरेको पाइएको छ र नेपाली क्रिकेट टिमलाई तारिफ गरिरहेका छन्। नेपाल क्रिकेट टिमले युएसएलाई हराएको कारणले गर्दाखेरि पनि नेपाली टिमको तारिफ भएको र पाकिस्तानी मिडिया र इन्डियन मिडियाले चाहिँ पाकिस्तान क्रिकेट टिमको ट्रोल गरेका हुन् दर्शक महानुभावहरू, किनकि सुपर ओभरमा गएर नै पाकिस्तान पनि विश्वकपमा युएसएसँग पराजित भएको थियो र सुपर ओभरमा नै आएर नेपाल क्रिकेट टिमले चाहिँ युएसएलाई फेरि हराउन पुग्यो र सोमपालको पनि तारिफ भएको छ। कुनै मिडियाहरूले चाहिँ पाकिस्तानी बोलरको पनि ट्रोल गरिरहेका थिए। पाकिस्तानी मिडियाले चाहिँ मोहम्मद आमिरलाई चाहिँ सोमपालसँग तुलना गर्दै सोमपालबाट बोलिङ सिक्नुहोस् भन्दै ट्रोल गरेको पनि पाइएको छ र यो कुराहरूले चाहिँ नेपाली क्रिकेट टिमले गरेको प्रदर्शनप्रति, नेपाली क्रिकेट टिमप्रति गर्व लागेर आउँछ। त्यस कारणले गर्दा हामीले नेपाली क्रिकेट टिमलाई चाहिँ धेरै धेरै बधाई दिनुपर्छ। यो अहिलेको लास्ट कन्डिसनमा आएर नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरेको छ। अब यो त भयो पाकिस्तानी क्रिकेट टिमको ट्रलको विषय। युएसएलाई नेपाल क्रिकेट टिमले पानी पनि भन्न दिएन, होइन? 3 खेलमा 3 जित्यो, त्यो कारणले गर्दा अब युएसएले पाकिस्तानलाई हराएको थियो, बङ्गलादेशलाई हराएको थियो, त्यो भएर नेपाल क्रिकेट टिमले युएसएलाई जित्दाखेरि सो त नेपाल क्रिकेट टिमको तारिफ हुनु स्वाभाविक छ। त्यो खालको प्रदर्शन पनि गरेको थियो, तारिफ योग्य प्रदर्शन थियो। त्यही भएर विश्वले अहिले चर्चा गरेको छ, नेपाल क्रिकेट टिमको मिडियाहरूले चर्चा गर्नु
पनि स्वाभाविक नै हो। दर्शक महानुभावहरु तपाईको विचार के छ यस विषयमा, तपाईको धारणा लेख्नु होला तलको कमेन्ट बक्समा। र अब यो विषयलाई नभएर अब नेपाल क्रिकेट टिमको खेलहरु कहिले छ भनेर धेरैजनाले प्रश्न पनि गरिरहनु भएको छ, यो बारेमा पनि मैले चर्चा गर्छु। धेरैजनाले सोधि पनि रहनु भएको छ अब कहिले कुन कुन टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्छ भन्ने विषयमा पनि जानकारी लिइहालौँ। अब नेपाल क्रिकेट टिमले युएसए को ए टिमसँग खेल्नेछ दर्शकवृन्द, तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। युएसए को ए टिमसँग नेपाल क्रिकेट टिमले दुईवटा अभ्यास म्याच खेल्नेछ, त्यो एक दिवसीय क्रिकेट खेल हुनेछ। एक दिवसीय क्रिकेट खेल यसैले पनि खेल्दैछ नेपाल क्रिकेट टिमले किनकि अब 27 अक्टोबरदेखि नेपाल क्रिकेट टिमले युएसए र स्कटल्याण्ड विरुद्ध लिग दुईका ओडीआई म्याचहरू खेल्न लागिरहेको छ। त्यसकारणले गर्दा अहिले त टी ट्वेन्टी आई म्याच खेलिरहेको थियो, टी ट्वेन्टी आई म्याच पछि नेपाल क्रिकेट टिमले ओडीआई खेल्नुपर्ने हुन्छ। ओडीआईमा अब अभ्यासको त जरुरी हुन्छ, टी ट्वेन्टीबाट अब एकैचोटि ओडीआईमा सिफ्ट हुनको लागि त केही गाह्रो होला। त्यही कारणले गर्दा दुईवटा अभ्यास ए टिमसँग भए पनि नेपाल क्रिकेट टिमले खेल्नेछ, त्यसले चाहिँ नेपाल क्रिकेट टिमलाई निकै नै फाइदा हुनेवाला छ। त्यो अभ्यास म्याचले चाहिँ केही एक्सपेरिमेन्ट भन्दा पनि यहाँ फिक्स खेलाडीहरूलाई जुन लिग दुईमा खेल्न लागेका छन्, स्कटल्याण्ड र युएसए विरुद्ध खेल्न लागेका खेलाडीहरूलाई नै प्राथमिकताको साथ हेरिनेछ। कोच कप्तानले यही खालको रणनीति बनाइरहेका छन्। अब यो तीन खेलको टी ट्वेन्टी आईको जितले चाहिँ नेपाली क्रिकेट टिममा कन्फिडेन्स बढेको छ, त्यो लेभल बढेको छ र यही कन्फिडेन्सको साथ लिग दुईमा खेल्नुपर्छ र लिग दुईका सबै म्याचहरूमा जित निकाल्दै क्लिन स्विप गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो रणनीतिमा अवश्य पनि पुपुदु दासानायके, कोच मन्टी देसाई, जगत तमटा र कप्तान रोहित कुमार पौडेल अवश्य पनि यो रणनीतिमा लागेको हुनुपर्छ किनकि अब स्कटल्याण्ड विरुद्ध त नेपाल क्रिकेट टिमले धेरै पटक खेलिसकेको छ, जित पनि हासिल गरिसकेको छ भने अब युएसएसँग नेपाल क्रिकेट टिमले भर्खरै मात्र खेलेको छ, ती बलरहरू हुन्, ब्याटिङमा त अब नेपाल क्रिकेट टिमले चाहिँ केही सुधार हुनेछ भन्ने आशा देखाएको छ र त्यही कारणले गर्दा ती बलरहरू हुन् र टी ट्वेन्टीमा खेलिसकेका छन् ती बलरहरू विरुद्ध अब कस्तो खालको अप्रोच लिएर अग्रेसन लिएर खेल्नुपर्छ भन्ने कुराहरू नेपाली ब्याटरहरूले सबैले थाहा पाइसकेका छन्। त्यसकारणले गर्दा युएसएको बलरहरूसँग खेल्नको लागि नेपाललाई कुनै कठिन भने हुने छैन जस्तो मलाई लाग्छ। त्यही रणनीतिको साथमा खेल्नेछन्। कुनै पनि बलरलाई अट्याकिङ अप्रोचको साथ खेल्नुभन्दा पनि डिफेन्सिभ अप्रोचको साथ सिङ्गल डबल रनलाई लिएर स्ट्राइक रोटेट गरेर खेल्ने मेन उद्देश्य हुनेछ नेपाल क्रिकेट टिमको भन्ने चाहिँ मलाई लाग्छ। यसरी खेल्यो भने नेपाल क्रिकेट टिमको जित सुनिश्चित छ जस्तो लाग्छ। जसरी टी ट्वेन्टी आईमा पनि धैर्यताका साथ नेपाल क्रिकेट टिमले खेलेको थियो, हो त्यस्तो खालको प्रदर्शन फेरि पनि लिग दुईमा होस्। धेरै धेरै शुभकामना छ दर्शक महानुभावहरु। तपाईँको धारणा के छ, लिग दुईमा पनि के क्लिन स्विप गर्नुपर्छ, के क्लिन स्विप गर्न सक्ला, के लिग दुईमा नेपाल क्रिकेट टिमले युएसए र स्कटल्याण्ड विरुद्ध कृष्ण जित हासिल गर्न सक्ला, यो बारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला। यो लिग दुईको म्याचहरू सकिएसँगै नेपाल क्रिकेट टिमले फेरि युएसए र स्कटल्याण्डसँग टी ट्वेन्टी आई म्याच नै खेल्नेछ। त्यसको बारेमा पनि मैले थप अपडेटहरू अर्को भिडियोमा लिएर आउने नै छु। अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। लाइभ अपडेट र ब्रोडकास्टिङ कहाँबाट हुन्छ भन्ने बारेमा पनि मैले जानकारी गराउनेछु दर्शक महानुभावहरू। र अभ्यास खेल कहिले खेल्छ भनेर धेरैजनाले सोध्नु भएको छ, यो बारेमा पनि मैले भनिदिइहाल्छु। अभ्यास खेल चाहिँ 23 अक्टोबर र 25 अक्टोबरको रहेको छ टाइम भने अहिले फिक्स भएको छैन दर्शक महानुभावहरू। 23 अक्टोबर र 25 अक्टोबरको नेपाल क्रिकेट टिमले युएसएसँग अभ्यास खेल खेल्नेछ, यो पनि तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। अर्को भिडियोमा अर्को अपडेटसँगै हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।